एभ्रीवन, वेलकम टु माई च्यानल। सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र नयाँ मोटिभेसन यसले रहिसकेको छ हजुरहरूकै निम्ति है। र यसरी फुल सुनेर साथ सपोर्ट दिनु, के कुरा सिक्न सक्नुहुन्छ। र एकजना मोटिभेसनल भन्नाले एकजना टपर भाइको स्टोरीहरू चाहिँ होइन, मोटिभेट गराउने स्टोरी छ, सुनेर साथ सपोर्ट दिनुहोला। र ऊ चाहिँ एकदम टपर है। अब टपर भइसकेपछि अलिकति प्रेसर हुन्छ क्या लाइफमा, उसले आश गरे हुन्छ, उसले पनि यो गर्न सक्छ, अब यो त्यो भनेर आश गरिरहनु भएको हुन्छ। अनि त्यस्तै उसको पनि घर परिवार सबले एकदम आश गरिरहनु भएको हुन्छ कि उसको बाबा मम्मीलाई त कति धेरै सुख दिन्छ, अब कति धेरै राम्रो छ, कति धेरै असल छ, उसको पढाइ पनि यति धेरै राम्रो, यही एन्सरको गर्दै गयो भने त लाइफमा धेरै अगाडि पुग्छ भनेर सबले भनिरहनु भएको हुन्छ। अनि उसको चाहिँ के हुन्छ भने टुवेल्भसम्म उसले चाहिँ कलेज टप, हरेक चिज टप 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 गरेर आउँछ। टुवेल्भपछि जब उसले कलेज जोइन गर्छ, ब्याचलर जोइन गर्छ, त्यसपछि चाहिँ उसको सङ्गत नराम्रो हुन्छ है। फेरि सङ्गतलाई दोष दिन खोजेको त होइन, किनभने अरूलाई दोष दिन त हुँदैन, आफू गुना नै हो, तर पनि सङ्गतले धेरै फरक पार्छ है। सङ्गतले धेरै फरक पार्छ, बरु अरूलाई दोष दिनुभन्दा आफू जोगिनु चाहिँ पर्छ पढ्न चाहिँ। तर उसले अब सङ्गतको कारणले गर्दाखेरि साथीहरू अब पार्टी यो त्यो यति धेरै खर्च गर्ने, यति धेरै बाहिर हिँड्ने, यति धेरै मम्मी बुवाको वास्ता नगर्ने, यति धेरै भइसकेको थियो कि अनि उसको ब्याचलरमा कहिल्यै फेल नभएको मान्छे फेल हुन्छ है, फेल हुन्छ। अहिलेसम्म त्यो कुरा उसले भोग्न त के सोच्न पनि नसोचेको कुरा के उसको लाइफमा हुन्छ। अनि चाहिँ ऊ छाँगाबाट खसेको जस्तो क्या यस्तो धेरै हुन्छ र डिप्रेसनमा पर्छ है। कोठाभित्र बन्द गरेर एकदम अधेर कोठामा बस्ने बानी परिसकेको हुन्छ उसलाई। अनि त्यस पछाडि मम्मी बाबासँग पनि खासै धेरै राम्रोसँग नबोल्ने अब हुन्छ नि त, पहिलेदेखि एकदम राम्रो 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 बताइरहेको बाबा मम्मीबाट त्यो उहरू आउँदाखेरि बाबा मम्मीले बताउनुहुन्थ्यो यस्तो होइन साथीहरू, यो अलिकति यो भएन, यस्तो नगर भन्दा फेरि मलाई सबै कुरा थाहा छ, ज्ञान नदिनु यो नदिनु भनेर बताउने बाबा मम्मीलाई पनि। अनि त्यो कारणले गर्दा फेरि उसलाई रिग्रेट भइसकेको थियो, मैले के बोलेँ, कस्तो गरेँ, के गरेँ भनेर। अनि त्यसपछि के हुन्छ भने अनि एक दिन चाहिँ प्रिन्सिपलले टुवेल्भसम्म जुन राम्रो थियो उसको करियर, जुन उसको पढाइ राम्रो थियो, हरेक चिज राम्रो थियो, त्यतिखेरसम्म पढाउनु भएको प्रिन्सिपल होइन, कलेजको स्कुलको प्रिन्सिपल भनौँ न, अनि उहाँले चाहिँ बोलाउनुहुन्छ। अनि त्यसपछि उहाँले चाहिँ अब जाडो महिनाको समय भएर अनि आगो तापिरहनु भएको हुन्छ होइन, आगो तापिरहनु भएको भएर अनि आगो तापि अनि ऊ पनि त्यहीँ जानुहुन्छ होइन, त्यो युथ पनि त्यहीँ जानुहुन्छ। अनि के छ तिम्रो खबर भन्दाखेरि ठिक छ भनेर अनि 15 मिनटसम्म के पनि कुरा हुँदैन दुईजनाको। अनि त्यसपछि के गरी कुरा गर्ने होला, कसरी कुरा गर्ने होला, कस्तो गर्ने होला भनेर सोच्नुहुन्छ। अनि त्यसपछि चाहिँ स्टार्ट हुन्छ, अनि सरलाई एउटा आइडिया आउँछ, अनि त्यो बलिरहेको त्यो आगोबाट एउटा कोइला चाहिँ एकदम राम्रो हालेको कोइला होइन, जुनले त्यो आगो बल्नमा ठुलो मद्दत गरेको कोइला चाहिँ निकाल्नुहुन्छ अनि माटोमा फालिदिनुहुन्छ। अनि त्यसपछि त्यो निप्छ, अब त्यो आगोमा नभएपछि त त्यसको पनि त केही पनि लागेन नि त, निप्छ होइन। अनि त्यस पछाडि तपाईँले के गर्नुभएको सर, यो यसो त कामै लागेन नि, यो त अब भिडियो यो त भएन भनेर भन्दाखेरि अनि त्यसपछि त्यसलाई बनाउन मिलिहाल्छ नि, बनाउन सकिहालिन्छ नि भन्नुहुन्छ। अनि त्यसपछि कसरी सर भन्दाखेरि अनि त्यसपछि फेरि आगोमा हालिदिनुहुन्छ, त्यो कोइला बल्छ। अनि तिमीले केही बुझ्यौ मैले भन्न खोजेको कुरा बताउँदाखेरि अनि त्यसपछि सर मैले बुझिनँ नि भनेर बताउँछ। अनि त्यसपछि सरले बताउन थाल्नुहुन्छ, तिमी जब टुवेल्भसम्म पढेको थियौ यो आगोमा थियौ, जब त्यहाँबाट गयो त्यो माटोमा गयो, तिमी सङ्गत अर्कै भयो, ठाउँ अर्कै भयो, त्यो हरेक चिज अर्कै अर्कै भयो, त्यसैले अब तिमी अलिकति मात्र चेन्ज गर्यौ भने फेरि तिमी त्यही ट्र्याकमा आउन सक्छौ, तर त्यो कोसिस चाहिँ तिमीले गर्नपर्छ, त्यति हिम्मत चाहिँ तिमीले गर्नपर्छ, अरूले गर्दैन हुँदैन भनेर बताउनुहुन्छ। अनि त्यसपछि ऊ छक्क पर्छ क्या है, छक्क पर्छ। अनि साँच्चै आजदेखि म सुध्रिन्छु भन्ने सोचले अनि सरसँग मिटिङ एकदम भेटघाट राम्रो हुन्छ अनि घर जान्छ है, घर जान्छ। अनि त्यसपछि बिस्तारै बिस्तारै असल हुँदै जान्छ ऊ चाहिँ। अनि त्यो चाहिँ हाम्रो लाइफको कुरा हो खास त है, यो त इक्जाम्पल एउटा स्टोरी त हो। हामी चाहिँ के हुन्छौँ भने एउटा सङ्गत र अर्कोलाई दोष लगाउने बानी त गर्न नै हुँदैन, अरूलाई दोष चाहिँ नलगाम, तर पनि सकेसम्म म कुन स्थानमा हुनुपर्ने हो, म कस्तो खाले मान्छे हो, के हो भन्ने कुरा चाहिँ आफूले हेर्न पऱ्यो कि है, आफूले हेर्न पऱ्यो। र एउटा कुरामा फेल हुँदैमा, एउटा कुरामा ऊ हुँदैमा के पनि नै हुँदैन, लाइफ धेरै बाँकी छ, गर्नुहोस्। त्यो तपाईँको लागि एक्सपिरियन्स भयो,
मेरो लागि लेसन भयो, मैले यो कुरा सिकेँ भन्ने सोच चाहिँ हामीमा हुनुपर्छ कि है। अब खालि त्यही कुरामा अड्केर बस्यो भने त गनाउने नाली जस्तो भइन्छ है। मैले सुनेको थिएँ मलाई मन परेको कुरा र साँच्ची गनाउने नाली जस्तो हुने कि निरन्तर बस्ने त्यो कञ्चन खोला जस्तो हुने तपाईँ हाम्रो हातमा छ। त्यत्तिको हिम्मत त हामी आफैले गर्नुपर्छ अघि सरले भन्नुभएको जस्तो। थ्याङ्क यू एभ्रीवन, हेभ अ नाइस डे, बाई बाई।